स्थानीय सरकारको पहुँच भन्दा टाढा यो कस्तो बाध्यता। मुसहर समुदाय अनि मुसहर महिलाहरूको कथा व्यथा। यहाँ तो बहुत समस्या है। यहाँ तो गरीब के ले यहाँ के मुख्य प्रधान के आवश्यक तो गरीब सबको न दैसा सब वैसे गरीब सब में आवाज विहीनको आवाज आयो बिउझायो। उड्छन् सक्त असक्त साप नेपाल अनि मुसहर महिला पैरवी मञ्चले बनाउँदैछ सशक्त। मुसहर महिलाको अधिकार खोज्न अब उठम पालै पालो। जनचेतनाको बिगुल फुक्न रेडियो एकतासँग हातेमालो। कार्यक्रम मुसहर महिला सशक्तिकरण। शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज को उत्पादन। कार्यक्रम मुसहर महिला सशक्तिकरण। मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास महिला सशक्तिकरण नै एक मात्र निकास। नमस्कार, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई हार्दिक स्वागत छ। म जनार्जन। यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज मोबाइल एप्स हाम्रो पात्रो नेपाली पात्रो इन्टरनेट वेबसाइट र फेसबुक मार्फत पनि एकैसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। अन्डेफको सहयोग नेपाल मुसहर सङ्घको साझेदारी र साप नेपालको सहकार्यमा हामीले हरेक साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म कार्यक्रमलाई प्रसारण गर्दै आइरहेका छौँ। आज कार्यक्रमको यो 87औं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्लाको बरथुवा नगरपालिका, हरिपुर नगरपालिका, बसबरिया गाउँपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। आजको कार्यक्रममा पनि हामी मुसहर समुदायसँग जोडिएका विविध विषयलाई प्रस्तुत गर्दैछौँ। कार्यक्रमको बसाइमा आज हामी यहाँहरूमाझ सर्लाहीको बसबरिया गाउँपालिका, त्यसैगरी सर्लाहीको हरिपुर नगरपालिका लगायतका पालिकामा बसोबास गर्ने मुसहर समुदायको आवाज अनि त्यो आवाजसँग जोडिएका सरोकारवालाका आवाज पनि सुनाउँदैछौँ। कार्यक्रमको सुरुवातमा हामी यहाँहरूमाझ बसबरिया गाउँपालिका वडा नम्बर 3 की सीतादेवी माझीका कुरा सुनाउँदैछौँ। सीतादेवी माझीले बसबरिया गाउँपालिकामा मुसहर समुदायको अवस्था र अरू विकास निर्माणका सवालमा हामीसँग कुराकानी गर्नुभएको छ। सुनौ उहाँसँग गरिएको यो कुराकानी। हमारा नाम सीता देवी, घर बसबरिया 3 नंबर वार्ड बसबरिया गाँव पालिका। समूह के नाम मुसहर महिला सशक्तिकरण मंच, वही के हम अध्यक्ष। अब अपना मतलब अपना जितला पर हम रोड ढलान अपना विकास से रोड ढलान करैली, वो रोड करैली, फिर एगो रोड गेल बा तोन गेल बा, महारानी मंदिर बनैली अपन हक हिस्सा लेके, मतलब गाँव पालिका में मतलब झगड़ा करके अपने हिस्सा फाँट के मतलब पबनी के बुलाद पर सबके कपड़ा वितरण कैली, भाड़ा पूरा किन देली। हाँ, इतने मंदिर बनाबे घर सब टूटल दिखाई छै, तो घर सबके लागि न सोचली। यहाँ घर और कोई बनल है, 15-16 बन गेल है, आ घर के लौटम की आयल है, वोट के बाद सबके घर बनते। हमारा हाथ में लिस्ट पड़ गेल है, घर बनबे करते, वोट के बाद घर बनते। तो अहाँ तो एगो महिला छियै, ओकरा बाद में ई वार्ड में भी उठल छियै, है ना? ओकरा बाद में ई जोन साफ नेपाल द्वारा यहाँ जोन संचालित कार्यक्रम है, वही कार्यक्रम के कौन छियै? अध्यक्ष छियै। तो अध्यक्ष के नाता से आज तक ले मतलब अहाँ कथी सीख लिए इनमें से? इनमें सर हमने इनमें भेरे तो सीख ली, हमसा दीदी सिखावे तैयार से हमसा हूँ मतलब सबके जगह लून से परिचय करे के लोग सीख लेल। हमसा वार्डो में गेलिए, गाँव पालिको में पहुँच कैलिए। हाँ, हमसा अपन खतो खोला ले छियै,
अपन समूह अपन बैठक कऽ के हमसब समूह के पैसा उठा के हमसब मतलब लगानियो करे छियै, अगाड़ी बढ़े छियै। हाँ इतने। ओकरा बाद में बाल बच्चा के स्कूल पठाबै छै कि नहीं? बालो बच्चा स्कूल में जाइ छै, आरो के बच्चा बोरिंग में जाइ छै, स्कूलों में जाइ छै। आ बहुत सबके समझैली बुझैली से मतलब दारू पानी न पीऊ, जे कम कमाई छी तही में बियाह शादी तक साड़ी पहने छी 5000 के तो 2000 के पहिरू, ओहिमे से 100 उबार के बचत में जमा करू। तो अपने से अगाड़ी बढ़े हम महाजन के मांगे हम तो देते हाल से न देते, वही अपने के मौका पर काम देते। अहाँ सब इस समूह में रह के परिवर्तन मतलब बदलाव होली सब तो अच्छा बात है ना? जी हम सब बहुत बदल गेली, बहुत लूर हम सब सीख लेलिए। तब इस समूह में अब अहाँ एगो यहाँ के जिम्मेवारी पद पर लड़े जा रहल छी। जी। अब जीतबै तो ई मुसहर महिला सब के लागी तो एगो अहाँ ओहि में छीते छियै। एकर आवाज बुलंद करे के लागी, यहाँ विकास करे के लागी कथी कथी कहबै अहाँ सब? तो महिला अहाँ के वोट देत कहबै। अब कथी कहबै? सबके घर बना देबै, जेकरा मतलब जमीन कम है तेकरा जमीन किनवा के, जेकरा 4 गो बेटा है तेकरा 2 गो बेटा के यहाँ बसते, 2 गो बेटा के जहाँ किनती तहाँ बसते, आ घर सबके बनवा देबै। अच्छा, और अहाँ के मन में और किछो लागल है तो यहाँ कहियो बोलियो तो? हमारा मन में किछो ना लागल है, हमरा मन में इतने है। आ तका अहों सब सहयोग करबै, आ कुछ हम सब अपनो चीज मतलब करे छियै जमा, वही से होते है। अहों से करबै तो हमने से तका गाड़ी बढ़बै, अहों से सहयोग करिए, हमने से करे छियै। तो अभी तक ले यहाँ सब के अर्थ समूह अंतर्गत रह के यहाँ सब बचत करे लागी सीखली जी, अधिकार के लागी सीखली है कि नहीं? अपन मतलब कि मांग केना होते सब समूहगत रूप में वहाँ वार्ड कार्यालय में जाके केना मांगे के पड़ते उ सब सीखली ना? जी मांगले छी वहाँ जाके। तो गाँव पहिलको में वार्डो में हम सब वार्ड रसलंग हाकिम लंग सब लिखित प्रमाणित हमने के दे दिले है सर। अब जीतती तो अब काम करते जी, अब जीतती तो काम करते, अब जीते काम करते। घर पछिल के लौट आयली है सबके मतलब चल आली, सबके घर लिखाइली से वो चल आयली। वोट के बाद में सबके घर शुरू हो जती बने के। हौसला राखौं संकटको घडी सकिन्छ छिटै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ, मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनाऊ है, विज्ञका कुरा पालन गरौँ ठट्टा नगरौँ है, ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाऊ, उज्यालो बिहान आउनेछ फर्केर। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एशिया पार्टनरशिप नेपाल साप नेपाल। बाल विवाह कानूनी अपराध हो, बाल विवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानून विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एशिया पार्टनरशिप नेपाल साप नेपाल।
उहाँ हुनुहुन्थ्यो बसवरिया गाउँपालिकाकी मुसहर महिला सशक्तिकरण मञ्चकी अध्यक्ष सीता देवी माझीलाई धेरै धेरै धन्यवाद। श्रोता, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा अब हामी यहाँहरूलाई हरिपुर नगरपालिकाको लक्ष्मीपुर कोद्राहाका विष्णु मुसहरसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। हामीले उहाँसँग त्यहाँका जनप्रतिनिधिले मुसहरका लागि गरेका प्रयास, मुसहर समुदायको समस्या, समुदायमा रहेका विकास निर्माणका लागि गर्नुपर्ने काम लगायत विषयमा कुराकानी गरेका छौँ। सुनौ विष्णु माझी र हामी बीच भएको यो कुराकानी। मेरो नाम विष्णु मुसहर माझी हो। समस्या अब हेर सामने देखिरहेको छ, कसैको आँगन छैन, घर छैन, हिँड्ने ठाउँ छैन, बाटो छैन, गलीबाट गइरहेछ आइरहेछ देखेकै छ। अनि फेरि बुढाहरू पढेको छैन। एउटा कुरो यही हो, अरू त कमाएर खाएकै छ, काम गरेर टन्न खाएकै छ। म त्यही पनि ज्याला खोज्न नि टाढै जानुपर्छ, यहाँ छैन। यहाँ गाउँ वरिपरि फ्याक्ट्री पनि छैन। यो पनि सोध्नुपर्ने कुरो हो। भरे हलो जोत्ने काम पहिला थियो, त अहिले पनि त्यो पनि छैन। अहिले कोदालो सोदालो चलाउँछ, त्यतिकै बिउसु उखाल्छ, खान्छ, यतिकै हो। माछा मारेर बेच्ने गर्छ, घुङीसुङी ल्याएर बेच्छ, गुजर गरेछ, खाछ, जिन्दगी बिताएकै छ मुसहरहरूले। अब यो मुसहरको समस्या छ नि दाजु, यो त पुरानो समस्या हो। अब अहिले 5 वर्ष जनप्रतिनिधिहरूले कार्यकाल बिताए, अब चुनाव पनि आउँदैछ। उनीहरूले यो मुसहरको लागि केही गर्दैनन्? देखेकै त छ नि बाबु, हेर समय ऊ एउटा संस्थाले, कुन संस्थाले घर बनाइदिएको छ, एउटा चद्रा हालेर देखेकै हो। नत्र भने जसको नाउँ छ त्यसको बनाइदिन्छ, वर्षैपछि एउटा दुईवटा बनाइदिएको छ, अरू त त्यत्तिकै छ, हल्लेकै छ। अब यहाँको वडा अध्यक्ष पनि हाम्रो उस्तै हो, मेयर साहेब पनि उस्तै हो। कसलाई गएर के भन्ने? यिनीहरूसँग पढाइ लिखा छैन कि बुद्धि होस्, अलिकति एउटा चिठी पढेर पनि जाओस्, अघि बढोस् भन्ने कुरो यहाँ बुढाहरूको छैन। अब बुढेसकाल त हाम्रो बितिहाल्यो। अब छोराहरूलाई पढाउने बेलामा सुख छैन, कहाँबाट पढाउने? मुसहरहरू कतिपय ठाउँमा मैले कार्यक्रम बनाउन जाँदाखेरि नि, जस्तै मुसहरमा जन्मदरतै नभएको बच्चाहरूको ठुलो हुँदासम्म, अनि त्यसपछि के अरे लाल पूर्जा नभएको लगायत घरेरीहरू छ नि हाम्रो। मेरो छँदै छैन, म अरूको किन कुरा गर्ने? मेरै लाल पूर्जा छैन, गाउँमा घर छ, लाल पूर्जा छैन। न बुवाको नागरिकता पहिले बनाएको थियो, हजुरबुवाको नागरिकता नभएको, फेरि हजुरबुवा नभएको, फेरि अहिले मेरो जन्मसिद्ध दिएको छ। घरको हाम्रो घरेरी छ, हलाइन्छ, भइरहेको छ, चारैपट्टिबाट मान्छेहरूले छिचिरहेको छ। भन्छ त्यो लाल पूर्जा छैन, त्यो केही पनि छैन। अब त्यो पनि डरले हेपेर त्यहाँ बसिनु परेछ। यस्तो यस्तो गाह्रो समस्या। उहाँ हुनुहुन्थ्यो हरिपुर नगरपालिकाको लक्ष्मीपुर कोद्राहाका मुसहर समुदायका अगुवा विष्णु माझीलाई पनि धेरै धेरै धन्यवाद। माझीपछि अब हामी फेरि मुसहर समुदायका अगुवा जो सर्लाहीको चन्द्रनगर गाउँपालिका निवासी हुनुहुन्छ ऋतुराज ऋषि, उहाँसँगका कुराकानी प्रस्तुत गर्दैछौँ। ऋतुराज ऋषि मुसहर समुदायलाई उत्थानका लागि अभियान लिएरै हिँडिरहनु भएको छ। उहाँ नेपाल मुसहर सङ्घ सर्लाहीको अध्यक्ष समेत हुनुहुन्छ। अब मुसहर समुदायलाई सचेत बनाउन उहाँले राखेका मन्तव्य हामी कार्यक्रममा जोड्दैछौँ। वैसे एगो बहुत बड़का भारी ऊर्जा ई मुसहर महिला के मिलल है और समाज के मिलल है। तैसे अपन अब कालुखुन में अब अहाँ के अब केकरो से लजाए वाला लोग आई 10 के बीच में आके एगो परिचय दै छी, उ सबसे बड़का भारी एगो उपलब्धि हो। ओकरा बाद में अब हमनी के सामने में ई मुसहर के बीच में हमरा ई साफ नेपाल से और अनडेफ के जोन से आज चलते आ रहा जोन कार्यक्रम है, वो बाहर से आके एगो विदेशी अब जापान के लोग आके बैठल, जैसन में हमर ओकरा बाद में अर्चना बहनी सब उ सब आके बैठल हमरा। ओकरा बाद में और जोन अब सबसे पहले तो बड़का भारी धन्यवाद हम देवे लागी चाहब हमर जनक सर के, जोन की एकदम संघर्षरत होके अविरल रूप में 8 महीना से ये मुसहर महिला के बीच में जोन काम करते आ रहा है, वही के लागी तो मोरी धन्यवाद देवे चाहबी, मतलब कि हम अपना जनक सर के। और आगारी बात हम की बढ़ाबी कि अभी दयनीय अवस्था में हम सब छी आज तकले, मतलब कि जर्जर अवस्था में सी वंचितीकरण में पड़ल छी हमनी सब, जोन की राज्य के कोई भी सेवा सुविधा हम सबके उपलब्ध नहीं है। हम सबके सेवा सुविधा होते हुए में भी अब हम सबके टाढ़ा भाड़ा से जो हम सबके बचे के पड़ते, वही के अनुसार से अब अधिकार के संबंध में जहाँ तक बात भले, बचत के संबंध में बात भले, पढ़ाई के संबंध में बात भले, स्वास्थ्य के संबंध में बात भले, कृषि के संबंध में बात भले, आज तकले ये न कहते रही कोई स्थानीय निकाय के सरकार सब भी अब जतेक भी हमनी सबके अब बजट छुटियाल जाए दलित महिला के लागी अथवा दलित के लागी उ कार्यान्वयन न हो हमनी के समाज में।
ताहि से अब ये अधिकार अपन प्राप्ति केना करते हमनी सब और आगाड़ी जाके हमनी सब कौन कौन कार्यक्रम आगारू बढ़ावी जैसे मतलब कि राज्य से जो सुविधा है वैसे वंचित छी उस सुख सुविधा मतलब केना हम सबके विकास निर्माण के काम में केना इस गवर्नमेंट हमनी सबके सहयोग करते और जब तक ले हमनी सब एकत्रित न होके और जब तक हम सब अधिकार के संबंध में यदि हमनी के जानकारी न भेटै तो आयल चीज भी हम सबके ब्रेकिंग हो जाती। ताहि से सबसे पहले हमनी के शिक्षा पर जोर देवे के पड़ल जोन की सिखाबी चाहिए। ओकरा बाद में अब गांव पालिका से बराबर हमनी सबके संबंध राखे के पड़तै हमनी के लागि कथी कथी अब उ सब। ओकरा बाद में चुनाव अबै छै। इस चुनाव में बेसी से बेसी हमनी के मतलब जोन प्रतिनिधि हम तो चाहबी मुसहर महिला से ही प्रतिनिधित्व होय के चाही वो मतलब गांव पालिका में वार्ड कार्यालय में ताकि बेसी से बेसी बात हम सबके जानकारी हो और बेसी से बेसी हम सबके पहुँच वहाँ पुगे। अब एकरा अब इस संबंध में जहाँ तक ले बात है वो बात तो अब मनोज सर अब पटक पटक आके अहाँ सबके बीच में लेबे करी और अहाँ सबके साथ में हम बराबर छी। अब हरेक टाइम में अब जहाँ हमनी के आवश्यकता हो पुगे वहाँ हम सब पुगे छी। अहाँ सबके जोरे जोरे जोन काम हो उ सब काम करी छी। पहले से बहुत मतलब अहाँ के बहुत प्रगति भेल है। जैसन में अब जन्मदाता के संबंध में जहाँ के बात है ओकरा बाद में नागरिकता के संबंध में बात है भूमि के संबंध में बात है अधिकार के संबंध में बात है। इस सब बात के हम सब सकदो प्रयास अहाँ सब एकरा ई परिवर्तन केना होती त एमे परिवर्तन केना होती अगारो हम सब केना बढ़बै एकरा लागि हम सब चाहब न एगो बात न है 1 बरस न ई 2 बरस के अवधि एकदम कम होइ छै के लागि हम सब त एकदम तलो स्तर के लोग छी। हम आग्रह करब मतलब कि जोन ये अनडेफ के जोन प्रतिनिधि आयल छ जापान से हुनकरा से भी आग्रह करबै कि 2 वर्ष पुगे वाला बात नहीं एकरा अहाँ सब निरंतरता कुछ दिन के लागि दियो और ऐसे बहुत उपलब्धि होती है मुसहर महिला के। और ऐसे अहाँ आशा भी रखे छी हमनी सब कि ये जोन बात है अपना मतलब कि अब अपना जगह में जाके भी प्रतिनिधि जी कहत कि मतलब कि 2 बरस से न पुगते 1 बरस आरो थप दू कह के हम आग्रह करी त अपन 2 शब्द हम अइबे। उहाँ हुनुहुन्थ्यो मुसहर समुदायका अगुवा ऋतुराज ऋषिलाई धेरै धेरै धन्यवाद। श्रोता कार्यक्रममा अब हामी यहाँहरूमाझ नेपाल पत्रकार महासङ्घ सर्लाहीका अध्यक्ष टङ्क छेत्रीको मन्तव्य राख्दैछौँ। केही समय अघि सर्लाहीको बरथुवा नगरपालिकामा भएको यही मुसहर महिला सशक्तिकरण मञ्चले गरेका कार्यक्रम बारेको अनुगमनमा छेत्री पनि सहभागी हुनुभएको थियो। छेत्रीले सहभागी भई मुसहर लगायत अरू दलित समुदायका लागि पत्रकारले सर्लाहीमा के कसरी कलम चलाइरहेका छन् भनेर मन्तव्य राख्नु भएको छ। खास गरी चाहिँ के छ भने दलित अधिकारको सवालमा हामी पत्रकारिता क्षेत्रले पनि स्वाभाविक रूपमा आवाजविहीनहरूको आवाज भनेर भन्छ एउटा मिडियालाई हैन। त्यो आवाजविहीनहरूको आवाज बन्नलाई तपाईहरु चाहिँ आवाजविहीनहरू समुदायभित्र पर्नुहुन्छ। त्यो समुदायको चाहिँ निश्चित रूपमा हामीले आवाज उठाउनै पर्छ। तपाईहरुको हक अधिकारका लागि हामीले काम गरिरहेछौँ र मैले अब बुझ्नुहुन्छ नि हैन। मलाई पनि यो फेरि यो भाषा पनि अलि आदि आउँछ आदि आउँदैन कि बिचमा उ हुन्छ। त्यही भएर अनि मैले पनि यो लगभग 62-63 तिर हुनुपर्छ। एकजना मलङ्गवामा हुनुहुन्थ्यो कि देवन मल्ली भन्ने डोम समुदायको हुनुहुन्थ्यो। उहाँ चाहिँ स्विपर काम गर्नुहुन्थ्यो बडानी काम गर्नुहुन्थ्यो। नगरपालिकाले तलब लगभग 4-5 महिना मलङ्गा नगरपालिकाले दिएन। त्यतिखेर उहाँको छोराले एसएलसी पास गरेर राम्रो डिभिजन ल्याएर तर त्यो एसएलसीको सर्टिफिकेट चाहिँ त्यो निकाल्ने पैसा उहाँसँग भएन स्कुलबाट। मलाई रुँदै रुँदै मैले भेट भयो सामान्यतया त्यहाँ गर्दै जाँदा भेट भयो। अनि मैले त्यतिखेर त्यो न्युज गरेको थिएँ यसरी सर्टिफिकेट निकाल्ने पैसा नभएर डोम समुदायको चाहिँ बच्चाले चाहिँ सर्टिफिकेट निकाल्न पाएन भन्ने हिसाबले मैले त्यो न्युज लेखेको थिएँ। त्यो न्युज लेखेपछि पछि उसलाई सर्टिफिकेट पनि स्कुलले फ्रीमा दियो। पछि अहिले ऊ इन्जिनियर भएको छ। मलाई लाग्छ नेपालमै सबभन्दा पहिलो इन्जिनियर हो कि जसलाई डोम समुदायको देवन मल्ली भन्नेको छोरा मगाएको। त्यो मैले न्युज लेखेको कारणले आज मलाई आफूलाई खुसी लाग्छ यो कुराको हैन। अस्ति नै अभिनन्दनहरू पनि धेरै ठाउँमा उसले पाइसकेको छ हैन। र यो पेन्टागन स्कुलले उसलाई चाहिँ छात्रवृत्ति दिएर सम्भवतः अनि त्यसपछि उता इन्टर सिद्ध्याएपछि चाहिँ आइए तब सिद्ध्याएपछि चाहिँ अनि इन्जिनियरमा चाहिँ गएर पुलचोकमा उसले छात्रवृत्ति पाएर चाहिँ पढेको थियो र अहिले काम गर्दैन राम्रो ठाउँमा काम गरिरहनु भएको छ। अब अर्को कुरो तपाईँहरूलाई आएको जस्तो जनता आवासको कार्यक्रम अन्तर्गत पनि घरहरू बाँड्ने कुराहरू पनि धेरै ठाउँमा भइरहेछ। धेरै ठाउँमा आदि बनिरहेछ काहीँ अपुरो बनिरहेछ हैन। जनता आवासको घरहरू पनि धेरै ठाउँमा यस्तै दलित समुदायको लागि भनेर आएर त्यसमा पनि हामीले किन यस्तो चाहिँ भयो आदि बन्ने अथवा 2 वर्ष 3 वर्षदेखि काहीँ नबन्ने अधुरो भएर बस्ने कुराहरू पनि हामी पत्रकार क्षेत्रले व्यापक रूपमा उठाइरहेछौँ। त्यसमा कारबाही प्रक्रिया पनि अगाडि बढिरहेको छ। अख्तियारले पनि छानबिन गरिरहेको छ हैन। अब हामीले चाहिँ कतिपय कुराहरू थाहा पनि पाउँदैनौँ
होइन त्यस्ता कुराहरूमा हजुरहरूले चाहिँ हामीलाई अलिकति खबर गर्नुपर्छ, यस्तो हाम्रो समस्या भयो उस्तो भयो भनेर तपाईँहरूले अलिकति खबर गर्नुभयो भने त्यसमा हामी जतिखेर पनि हरदम तपाईँहरूको हक अधिकार सुनिश्चितताका लागि होइन तपाईँहरू उत्पीडित हरेक हिसाबले समाजबाट पछाडि पारिएको वर्ग हुनुहुन्छ तपाईँहरूलाई सहयोग गर्नलाई जुनसुकै तवरबाट हामीले चाहिँ मिडियाको क्षेत्रबाट हुनुपर्ने जुन सहयोगहरू चाहिँ एकदम तयार छौँ भन्दै धन्यवाद। उहाँ हुनुहुन्थ्यो टङ्कबहादुर छेत्री, नेपाल पत्रकार महासङ्घ सर्लाहीका अध्यक्ष। छेत्रीलाई पनि धेरै धेरै धन्यवाद। छेत्रीपछि अब हामी कार्यक्रमको बसाइमा साप नेपालका निर्देशक नरेन्द्र प्रसाद जोशीको मन्तव्य राख्दैछौँ। जोशीले पनि मुसहर समुदायसँग जोडिएका सवालमा मन्तव्य राख्नु भएको छ। सुनौ उहाँले राख्नु भएको यो मन्तव्य। अब यो हाम्रो कार्यक्रममा धेरैवटा पात्रहरू व्यक्तिहरू यो संलग्न हुनुहुन्छ। सबभन्दा पहिला तपाईहरू आफ्नो घरको महिलाहरू, गाउँको मान्छेहरू हो, अनि त्यो पछि हाम्रो यो समूहपछि हाम्रो रिनाजीहरू होइन त, समूहलाई परिचालन गर्ने मान्छेहरू, त्यो पछि हाम्रो जनकजी हाम्रो रिनाजीहरूदेखि लिएर सबैलाई परिचालन गर्नेहरू, त्योभन्दा पनि बाहेक हामीसँग टङ्क सर जस्तो चाहिँ होइन त पत्रकारहरू हुनुहुन्छ। उहाँले पनि के हो भने यही परियोजनाको लागि काम गरिराख्नु भएको छ। हाम्रो जनार्दन सर जस्तो पत्रकार हुनुहुन्छ, उहाँहरूले पनि हामीसँगै काम गरिराख्नु भएको छ। तर हामी चाहिँ त्योभन्दा पनि अलि टाढा काठमाडौँमा बसेर जस्तै रुक्मणीजी भयो, हाम्रो अर्चनाजी भयो होइन त, अनि मैले चाहिँ नि काम गरिरहेको छु। अझ मभन्दा पनि धेरै टाढा चाहिँ नि हाम्रो अमेरिकामा बसेर हाम्रो मिक्की कोले काम गरेर हुनुहुन्छ र मिक्की कोको पुरा संस्थाले चाहिँ नि यो सम्बन्धी काम गरिरहेको छ। त्यही भएर यो कार्यक्रम सफल भयो भनेदेखि हामी सबैले जिन्दाबाद भन्नुपर्छ होइन। अब यो कार्यक्रम बिग्रियो भनेदेखि हामी सबैले खत्तम भन्नुपर्छ। अब जिन्दाबाद भन्ने कि खत्तम भन्ने त्यही है, त्यो एउटा हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यही भएर हामी सबैले आफ्नो ठाउँबाट चाहिँ काम गर्नुपर्छ यसमा होइन त। अघि तपाईँहरूले कुरा गर्नुभयो, नागरिकताको कुरा गर्नुभयो, त्यो समस्या हो। बाल विवाहको कुरा गर्नुभयो, त्यो समस्या हो होइन त। अनि यहाँ चाहिँ नि यो स्कुलको भर्नाको कुराहरू गर्नुभयो, त्यो पनि समस्या हो। जग्गा विहीनताको कुरा गर्नुभयो, त्यो पनि समस्या हो। जन्म दर्ता प्रमाणपत्रको कुरा गर्नुभयो, त्यो पनि समस्या हो। रोजगारीको कुरा गर्नुभयो, त्यो पनि समस्या हो। स्वास्थ्यको कुरा गर्नुभयो, त्यो पनि समस्या हो। त्योभन्दा पनि ठुलो समस्या निर्णयमा हामी सहभागी हुन सकेनौँ होइन त। हाम्रो कुरो अरूलाई सुनाउन हामीले सकिरहेको छैनौँ भन्ने पनि के हो त समस्या भयो। अब हाम्रो कुरो अरूले नसुनेसम्म विकास हुँदैन भनेर पनि हामीले महसुस गऱ्यौँ। त्यो भएर के हो भनेदेखि हाम्रो कुरो सबभन्दा पहिले सुनाउनलाई व्यक्तिबाट समूहमा आउनु पर्यो, समूहको कुरो सुनाउनु पर्यो। अनि समूहको नायिकाहरूले होइन त वडामा गएर सदस्य हुनु पर्यो, अनि यो वन उपभोक्ता महासङ्घमा सदस्य हुनु पर्यो। अनि यहाँ चाहिँ हाम्रो यो मुसहर यो केन्द्रीय सङ्घमा गएर सदस्य हुनु पर्यो, अरू सहकारीको समूहमा गएर सदस्य हुनु पर्यो। जति पनि समूह छ त्यहाँ गएर हामीले नेतृत्व लिनु पर्यो होइन। अनि हाम्रो कुरोहरू सुन्छ। अनि हाम्रो कुरोहरू सुनिसकेपछि के हुन्छ भनेदेखि एउटा हामीले इलम गरेर खाने कुराहरू भयो, अर्को एउटा सरकारले हाम्रो लागि बजेट छुट्याइदिने कुराहरू भयो। सरकारले विभिन्न शीर्षकमा बजेटहरू छुट्याउँछन्, त्यो बजेटमध्ये मुसहरहरूको लागि पनि धेरै बजेटहरू हुने भएकोले त्यो बजेट लिनको लागि हामीले आवाज उठाउनु पर्यो। त्यो बजेटको बैठकमा गएर हामीले बोल्नु पर्यो र त्यो बैठकमा चाहिँ नि हाम्रो बजेट राखिसकेपछि त्यसलाई ल्याएर प्रयोग गर्नु पर्यो। जब प्रयोग गरिन्छ अनि के हुन्छ त भन्दाखेरि
हामी अलि बोल्न पनि सक्ने हुन्छौँ, कमाउनु पनि सक्ने हुन्छौँ, मिल्न पनि सक्ने हुन्छौँ, सरसफाइ गर्न पनि सक्ने हुन्छौँ, अलि मिलाएर खानेकुरो पनि खान जान्ने हुन्छौँ। हरेक चिजबाट विकासहरू हुँदै जान्छ। त्यही भएर विकास भनेको सानो चिजबाट सुरु गरेर अन्तिममा गएर चाहिँ नि सघाउने हो। त्यो हुनाले के हो भनेदेखि यो विकासको अभियानमा तपाईँहरू मात्र हुनुहुन्न, हामी सबैजना छौँ। परिवार, समुदाय, रिनाजीहरू, अनि हाम्रो चाहिँ बिटु सरहरू, जनार्दन सरहरू, टङ्क सरहरू, अनि यहाँ चाहिँ अरू पत्रकार महोदयहरू, यहाँको सङ्घ संस्थाहरू, अनि हामी स्याप नेपाल, त्यस्तै हामीलाई के हो भनेदेखि आर्थिक सहयोग गर्ने अन्देव उहाँहरू सबैको चाहिँ के हो भने सामूहिक प्रयासबाट यसलाई सहयोग गर्नुपर्छ। त्यो मध्येको एक ठाउँ मात्र कमजोर भयो भनेदेखि हाम्रो परियोजना सफल नहुने भएको हुनाले हामी सबैले एकताबद्ध रूपमा भनौँ, हामी यो कार्यक्रमलाई सफल पार्छौँ। हामी यो कार्यक्रमलाई ल धन्यवाद। हौसला राखौँ सङ्कटको घडी सकिन्छ छिट्टै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ, मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनौ है, विज्ञका कुरा पालना गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाउँ उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेफको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल, साप नेपाल। बाल विवाह कानूनी अपराध हो, बाल विवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानून विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेफको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल, साप नेपाल। उहाँ हुनुहुन्थ्यो साप नेपालका निर्देशक नरेन्द्र प्रसाद जोशीलाई धेरै धेरै धन्यवाद। उहाँको मन्तव्य प्रस्तुत गरेसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। श्रोता, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव प्रतिक्रिया भए यहाँहरूले हामी माझ व्यक्त गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर हो 046 50 15 95। यस्तै यहाँहरूले हामीलाई मोबाइल नम्बरमा सम्पर्क गरेर पनि सल्लाह सुझाव व्यक्त गर्न सक्नुहुन्छ। त्यसका लागि साप नेपालका कार्यक्रम संयोजक जनक कार्की 98 430 61 564 र म कार्यक्रम सञ्चालकको 98 540 33 421 मा सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने साप नेपाल, अन्डेफ र नेपाल मुसहर संघप्रति धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को बसाइ लिएर फेरि आगामी हप्ताको शनिबार हामी आउने नै छौँ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते, शुभरात्रि।